अब यो घटना चाहिँ आज करीब पाउने 8 बजे तीर यो घटेको भन्ने कुराको सूचना हामीलाई प्राप्त भयो। त्यो प्राप्त भइसकेपछि हाम्रो टोली अब यही नजिकै थियो, यही एरियालाई नै हामीले कभर गरेर बसिराखेको थियौँ। त्यो बसिराखेको अवस्थामा चाहिँ अनि उनीहरूको सूचना अनुसार यसमा चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर जुन निर्माणाधीन हाम्रो पूर्व संचार मन्त्री बोबी भास्कोटाज्यू हुनुहुन्छ उहाँको घरको पूर्वपट्टिको वाल भित्र राखेर विस्फोटन गराइएको भन्ने कुरा आयो। अनि त्यसपछि घटनास्थल अहिले यहाँले हेरिहाल्नु भयो, घटनास्थलमा चाहिँ निर्माणाधीन घरको वाल फुटेको छ, भत्केको छ, र त्यसपछि केही झ्यालको सिसाहरू पनि फुटेको छ। त्यस्तै वरिपरि रहेका घरको झ्यालको सिसाहरू फुटेको छ र अनि एउटा भ्यान छ जुन भ्यानमा क्षति पुगेको छ। विस्फोटन भएको ठाउँको नजिकै भएको कारणले गर्दाखेरि त्यो भ्यानको बडीमा र अनि त्यसको सिसाहरू फुटेको अवस्था छ। तपाईँलाई पूर्व जानकारी भएर हो कि के भएर यो सुरक्षा गस्तीमा तपाईँहरू बस्नु भएको थियो भन्ने जानकारी छैन, तपाईँले पनि भन्नुभयो? हजुर, अब हामीले चाहिँ नियमित रूपमा कुनै पनि ठाउँमा कुनै प्रकारको घटना हुन्छ भन्ने अनुमान पनि गर्छौँ हामीले, र त्यही अनुमानको आधारमा सर्टेन एरियाहरूलाई हामीले कभर गरिरहेको हुन्छ। र अस्ति भर्खर मात्र घटना भएको कारणले गर्दाखेरि पूर्व संचार मन्त्रीज्यूको घर चाहिँ अलिकति थ्रेटमा छ भन्ने हामीले पनि महसुस गरेर यहाँ चाहिँ 24 घण्टा हामीले ड्युटी तैनात गरिराखेको अवस्था पनि थियो। कति बेला के तपाईँहरूले थाहा पाउनु भएन कि के भयो यहाँ आएर बम राख्दाखेरि गस्तीमै बसेको प्रहरीले थाहा नपाउनु चाहिँ कस्तो अलिक अचम्म लाग्दैछ नि त? घटनाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जहिले पनि 100% लक्की हुनुपर्छ सिक्युरिटी फोर्सेसहरू भनेको, जसले घटना घटाउँछ उसलाई 1 सेकेन्ड मात्रै ऊ 1% मात्रै लक्की भयो भने उसले घटना घटाउन सक्छ भन्ने स्थिति हो। सो हाम्रो 1% ल्याप्सले पनि कहिलेकाहीँ घटना घट्छ र यो एउटा त्यस्तै खालको उदाहरण हो। प्रहरीले 1% मात्र आफ्नो नियमित ड्युटी सुरक्षा कार्यमा ल्याप्सेसहरू देखायो भने घटना घट्न सक्छ भन्ने कुरा देखिएको छ होइन। त्यस कारणले हाम्रो ड्युटी हुँदाहुँदै घटना घटेको छ, अब त्यसमा हामीले के कति कमजोरीहरू भयो भनेर यसको मूल्याङ्कन गरेर भोलिका दिनमा सुरक्षा व्यवस्थालाई अझ बढी सशक्त कसरी बनाउन सकिन्छ भनेर हामीले हेर्ने पाटो छँदैछ। अहिलेको सन्दर्भमा चाहिँ एउटा घटना घटेको छ, यसले सबैभन्दा ठूलो कुरा भनेको मानवीय क्षति केही पनि गरेको छैन होइन। त्यो पक्षमा चाहिँ यो एकदमै सकारात्मक छ। अब घटना आफैमा सकारात्मक भनेको होइन, मानवीय क्षति नभएको कारणले गर्दाखेरि हामीले अब यहाँ सम्भवतः प्रहरीको प्रेजेन्सको कारणले गर्दाखेरि पनि यदि चाहेको भए पनि मानवीय क्षति गराउन नसक्ने स्थिति निर्माण भएको हुन सक्छ। प्रहरी अधिकृत तथा जवानहरू चाहिँ यही एरियाको भिसिनिटीमा हुनुहुन्थ्यो, भनेपछि वरपर नै हुनुहुन्थ्यो। सर, यो बम अति शक्तिशाली थियो? अब यो शक्तिशालीको विषयमा चाहिँ अहिले हामी अनुसन्धान गर्दैछौँ होइन। कतिपय कुराहरू हामीले अहिले तत्कालै भनिहाल्न सक्ने स्थिति हुँदैन। के छ भन्दाखेरि अब यहाँहरूले पनि देख्नु भएको छ, क्षतिको हिसाबले चाहिँ त्यति ठूलो शक्तिशाली बम विस्फोटन भएको भन्ने कुरा चाहिँ देखिँदैन। यसले जुन प्रकारको क्षतिहरू भएको छ यो चाहिँ सांकेतिक हिसाबले कुनै मेसेज दिनुको लागि मात्रै क्षति गराइएको जस्तो देखिन्छ।
अब अहिलेको परिस्थितिमा सरस्वती हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जुन चाहिँ समूह प्रतिबन्धित छ त्यही समूहले गराएको हुन सक्छ भन्ने हो, तर एकिनका साथ हामीले यही समूहले गर्यो, यो व्यक्तिले गर्यो अथवा यो उसको हात छ भनेर भनिहाल्न सक्ने स्थिति चाहिँ अहिले अहिले तत्काल हामीले के बरामद गरेको अहिले घटनास्थलबाट हामीले विस्फोट गर्न प्रयोग भएका सामानहरूको अब घटनास्थलबाट उठाउने क्रममै छौं। हामी घटनास्थलको अनुसन्धान गरिरहेको बेलामा मैले यहाँहरूसँग कुरा गरिरहेको हुँदा मैले ती कुराहरू चाहिँ सबै अहिले मैले एउटा कुरा भनौँला अर्को छुट्ला होइन, त्यस कारणले सम्पूर्ण कुराहरू अहिले विवरणहरू तपाईँहरूको सामु राख्न सक्ने स्थिति चाहिँ छैन। प्रेसर कुकर बम भनेको छ हो अहिले त्यतैतिर नै हाम्रो इन्भेस्टिगेसन मोडिएको छ। थ्याङ्क यू भेरी मच। हजुर
अनुसन्धानबाट पनि आज त लाग्यो हजुर।